हेलो साथीहरु नमस्कार। तपाईको युट्युब च्यानल टीएलके मा स्वागत छ। हेर्नु साथीहरु, यो भिडियोमा तपाईलाई सेट अपरेसनको बारेमा जानकारी दिन्छु र त्यसपछि सेट अपरेसन सकिसकेपछि तपाईलाई कार्डिनलिटी अफ सेटको बारेमा तपाईलाई जानकारी दिन्छु। तर त्यो जान्नुभन्दा पहिला साथीहरु तपाईले एउटा कुरा याद गर्नुस् जो प्रत्येक टाइम तपाईले भनिरहन्छु, प्लिज आफ्नो मनलाई और दिमागलाई शान्त बनाएर कुनै पनि टपिकलाई ध्यान दिएर हेर्नुस्। एक एक पॉइंट तपाई जान्नुहुन्छ र सुरुदेखि तपाई हेर्नुस्। प्रत्येक भिडियो बनाएर एक एक च्याप्टरको तपाईलाई लागि एक एक च्याप्टरको भिडियो बनाएर राख्दिन्छु, किनकि तपाईहरु हेर्नुस् र त्योबाट तपाईलाई क्वेशन धेरै इम्पोर्टेन्ट हुन्छ जो एक्जामिनेसनमा सोधिरहन्छ। सुरुदेखि नै जे टपिक छ त्यो ध्यान दिएर पढ्नुस्। सुरुदेखि नै यो सेटको हामी सुरुदेखि नै पुरै सेटको टपिकको भिडियो बनाएर तपाईको लागि हाल्छु र हेर्नु होला साथीहरु है। र एउटा कुरा नबिर्सनु होला, जो हाम्रो भागवत गीतामा कृष्ण भगवानले आफ्नो जो मन्त्र दिनुभयो त्यो कलयुगमा पापबाट वञ्चित हुनको लागि, त्यो मन्त्र प्लिज कहिले नबिर्सनु होला। सबैजना प्लिज प्रत्येक दिन आफ्नो जीवनमा स्मरण र फलो गर्नुहोस्। त्यो मन्त्र के छ ध्यान दिएर सुन्दिनु होला। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। ल साथीहरु ध्यान दिएर सुन्नु होला। अब स्टार्ट गर्दैछु। प्लिज लास्ट भिडियोसम्म तपाई हेर्नु होला। जे समस्या भयो तपाईले प्लिज कमेन्ट गर्नु होला। ध्यान दिएर सुन्नु होला है साथीहरु। ऑपरेशन ऑफ सेट, ऑपरेशन ऑफ सेट्स। अब हेर्नु साथीहरु, ऑपरेशन ऑफ सेट को ऑपरेशन कसरी गर्नु होला प्लिज ध्यान दिएर सुन्नु होला। सेट को ऑपरेशन साथीहरु पहिला यस्तो हेर्दाखेरि तपाईलाई त सेट को ऑपरेशन 4 टाइप्स को हुन्छ, तर एउटा अझ आउँछ सिमेट्रिक ऑफ सेट। त्यहाँ लेख्न सक्नुहुन्छ देयर आर 4 टाइप्स अफ ऑपरेशन ऑफ सेट। पहिलो टाइपमा ऑपरेशन ऑफ सेट, देयर आर 4 टाइप्स अफ ऑपरेशन ऑफ सेट। ऑपरेशन ऑफ सेट 4 टाइप्स को हुन्छ। यहाँ लेख्न सक्नुहुन्छ देयर आर 4 टाइप्स अफ ऑपरेशन ऑफ सेट। 4 टाइप्स of operation of set, operation of sets। हाम्रो सेट को there are 4 types of operation of set। operation of set चाहिँ तपाईको 4 टाइप्स को हुन्छ। ए नम्बरमा पहिला युनियन अफ सेट, युनियन अफ सेट्स। बी मा तपाईले जान्नु पर्यो साथी इंटरसेक्शन अफ सेट, इंटरसेक्शन अफ सेट। सी में जान्नु पर्यो डिफरेंस अफ सेट, डिफरेंस अफ सेट्स। र अर्को एउटा यसैको अर्को हाम्रो डिफरेंस अफ सेट में पनि जान्नु होला साथीहरु। अझ पछि त्यो हेर्दिनु होला। डी मा जानु पर्यो तपाईलाई कम्प्लिमेन्ट अफ सेट, कम्प्लिमेन्ट अफ सेट्स, कम्प्लिमेन्ट अफ सेट्स। तर यो जो डिफरेंस छ, यो डिफरेंस अफ सेट म त्यहाँ पढाउँछु भने एउटा अझ कुरा बताइदिन्छु। टाइप्स त यही हो, तर डिफरेंस अफ सेट में एउटा अझ कुरा हुन्छ सिमेट्रिक डिफरेंस अफ सेट्स। त सबभन्दा पहिला ए नम्बर देखि स्टार्ट गर्नु साथीहरु। युनियन अफ सेट, युनियन अफ सेट पहिला जान्नुस्। त यहाँ युनियन अफ सेट्स, युनियन अफ सेट में सबभन्दा पहिला यसलाई डिनोटेड बुझ्नु होला, त्यसपछि एक्जाम्पलबाट प्रश्न हुनु होला है। इट इज डिनोटेड बाय ए युनियन बी। यसलाई पढ्ने के साथीहरु, यसलाई पढ्ने यसलाई रिड के गर्ने ए युनियन बी। ए रिड्स ए युनियन बी, यसलाई पढ्ने ए युनियन बी, या अर्को रूपमा यसलाई नाम छ ए कप बी, ए कप बी, ए कप बी। किन यो जो यू को चिन्ह छ नि, यो कस्तो चिन्ह हो साथीहरु, गिलास। त कप माने के हुन्छ, जो चिया खाने गिलास हुन्छ त्यही कारणले त्यही हुन्छ। त्यही कारणले म ए युनियन बी लाई अर्को नाम के हाल्दियो ए कप बी, ACUP, ए कप बी। अब एक्जाम्पलबाट हेर्नु साथीहरु। फर एक्जाम्पल
तपाईलाई इफ इक्वल टु दिएको हुन्छ 1 2 3 डट डट 10 ए इक्वल टु तपाईलाई दिएको हुन्छ 1 2 3 त्यसपछि बी इक्वल टु तपाईलाई दिएको हुन्छ साथी 2 3 4 5 अब क्वेशनले भनिदिन्छ फाइन्ड ए युनियन बी ए निकाल्नु छ त सबभन्दा पहिला यहाँ हेयर यसलाई सोल्भ गर्नु होला ए युनियन बी ए को सट्टा पहिला 1 2 3 युनियन बी को सट्टा 2 3 4 5 देयरफोर ए युनियन बी इक्वल टु ए युनियन बी इक्वल टु के हुन्छ साथीहरु युनियन गर्दै हुन्छ मिल्ने नमिल्ने सब त हेर्नुस् 1 छैन यहाँ मिलेको त 1 पनि 2 मिलेको छ त एउटा 3 मिलेको छ त एउटा 4 मिलेको छैन 4 र 5 मिलेको छैन 5 यो तपाईको आन्सर भयो अब यसलाई के गर्नु होला भेन डायग्राममा रिप्रेजेन्ट गर्नु होला है रिप्रेजेन्टिङ एबोव इन्फर्मेसन इन भेन डायग्राम representing above information hey representing above information in Venn diagram ला एउटा कुरा अझ बुझ्नु होला साथीहरु यो भेन डायग्राम पत्ता लगाउने म्याथमेटिशियन कुनै पनि क्वेशनलाई तपाईले सजिलैसँग भेन डायग्राममा राख्नुहुन्छ भने उसको रिजल्ट ओन्ली 20 सेकेन्डमा आइहाल्छ त्यही भएर भेन डायग्राम पत्ता लगाउने म्याथमेटिशियन को हुनुहुन्छ साथी यो चाहे जन भेन त्यसलाई पढ्छ जन यूरल भेन यसको पुरै नाम हो जन यूरल भेन यो 20th सेन्चुरीमा पत्ता लगाएको थियो है जन यूरल भेनले भेन डायग्रामको जो सेट थ्योरी जर्ज क्यान्टरले पत्ता लगाएको थियो र त्यही जन भेनले सजिलै गर्नको लागि कुनै पनि क्वेशन छिटै तपाईलाई कुनै पनि क्वेशनको आन्सर भन्नको लागि र भेन डायग्राम हाल्दाखेरि सजिलो हुनको लागि जन यूरल भेनले 20th सेन्चुरीमा भेन डायग्रामको आविष्कार गरिदियो त्यही कारणले बुझ्नुलाई यो भेन डायग्राम पत्ता लगाउने म्याथमेटिशियन जन यूरल भेन थियो अब यसलाई भेन डायग्राममा रिप्रेजेन्ट गर्नु साथीहरु यो यु हामी यहाँ पनि लेख्न सक्छौं भित्र पनि लेख्न सक्छौं यहाँ पनि लेख्न सक्छौं केही फरक पर्दैन यो यु युनिभर्सल सेट जनाउँछ यो भित्र पनि लेख्न सक्छौं युनिभर्सल सेट को अर्थ भयो कि जो सबै एलिमेन्ट जनाउँछ टोटली त्यसलाई युनिभर्सल सेट भन्छ यो युनियन अफ सेट भनेको त्यही यो पुरै भेन डायग्रामको जो रेक्टेंगुलर आकार छ त्यसको भित्र जो सर्कल जतिवटा हाल्छौं यो सबैले हामी के भन्छौं यु तब हेर्नु होला यहाँ यो तपाईको ए बी अब यो दुवैमा इन्टरसेक्सन के छ हेर्नु होला यो इन्टरसेक्सन बी तपाईको के छ ध्यान दिएर सुन्नु होला पहिले मिलेको यो दुवैमा के मिलिरहेछ तपाईको 2 र त्यसपछि 3 त यहाँ 2 र 3 हाल्दिनु होला त्यसपछि कुन मिलेन ए मा 1 र बी मा तपाईको कुन मिलेन 4 5 र बाँकी एलिमेन्ट कतिसम्म छ 10 सम्म त यहाँ बाहिर राख्दिनु होला ए बी बाहेक 6 7 8 9 10 एकचोटी फेरि सुन्नु होला साथीहरु यो भेन डायग्राममा रिप्रेजेन्ट कसरी गर्नु होला सबभन्दा पहिला हेर्नु होला ए र बी म तपाईलाई ओभरल्यापिङ र डिसजोइन्ट को कन्सेप्ट दिइसकेको छु ए र बी यो कुन सेट हो बाबु हेर्नुस् ए र बी भनेको तपाईको ओभरल्यापिङ सेट हो किन ओभरल्यापिङ सेट किनकि यो दुवैमा कमन एलिमेन्ट छ त्यही कारणले यसलाई हामी के भन्छौं ओभरल्यापिङ सेट त म यहाँ के गरे पहिला रिप्रेजेन्टिङ एबोव इन्फर्मेसन इन भेन डायग्राममा यो जब ओभरल्यापिङ सेट छ त दुवैमा कम्बिनेसन गरेर भेन डायग्राम देखाइदिए ए त्यसपछि बी अब दुवैको इंटरसेक्शन पहिला के छ 2 त्यसपछि के छ 3 अब हेर्नु त्यसपछि तपाईलाई इंटरसेक्शन मा 2 3 हाल्दिए र बाँकी ए मा 2 3 बाहेक कुन एलिमेन्ट छ 1 त यहाँ मा राख्नुला फेरि बी मा 2 3 बाहेक छ 4 5 र यो सबै बाहेक तपाईको हेर्नुस् के छ यो 6 किनकि 1 देखि लिएर 5 सम्म त लेखिसके भित्र ए बी र त्यो बाहेक यू बाट लिनुस् जो यहाँ के छ युनिभर्सल सेट मतलब 6 7 8 9 10 हाल्दिनु होला अब तपाई आन्सर के निकाल्नु भएको छ 1 2 3 4 5 जे आन्सर आएको छ त्यसलाई तपाई कलर गर्दिनु होला जे आन्सर आएछ त्यसलाई तपाई कलर गर्दिनु होला यसलाई हामी भन्छौं के त भेन डायग्राम अब यो भेन डायग्राम कम्प्लिट भइसकेपछि तपाई अब इंटरसेक्शन अफ सेट को बारेमा जान्नुस् यो इंटरसेक्शन अफ सेट के हो है यसलाई इरेज गर्दैछु साथीहरु है इंटरसेक्शन अफ सेट हेर्नुलाई इंटरसेक्शन बी नम्बरमा तपाईलाई जानु पर्यो साथीहरु इंटरसेक्शन अफ सेट है
इंटरसेक्शन है, इंटरसेक्शन ऑफ सेट्स। अब इंटरसेक्शन ऑफ सेट जानु होला, इट इज डिनोटेड बाई, इसलिए हामी संकेत केले गर्छु ए इंटरसेक्शन बी ले, अर्को रूपमा यसलाई हामी ए क्याप सीएपी क्याप बी भन्छौँ, किनकि तपाईं जो लगाउने टोपी हुन्छ क्याप त्यो के हुन्छ यस्तै आकारको हुन्छ है, यस्तो चिन्हको आकारको, त्यही कारणले अर्को नाम यसको ए क्याप बी छ। अब इक्जाम्पल हेर्नु होला साथीहरु, फर इक्जाम्पल जस्तै म हाम्रो यु इक्वल टु ए बी सी डी ई एफ जी एच, त्यसपछि हाम्रो ए इक्वल टु ए बी सी, त्यसपछि हाम्रो बी इक्वल टु सी डी ई है, बी इक्वल टु सी डी ई एफ, त्यसपछि हेर्नुस् तपाईलाई निकाल्नु के छ यहाँ फाइन्ड ए इंटरसेक्शन बी, यही निकाल्नु छ फाइन्ड व्हाट। अब यहाँ हेयर लेख्नु होला, यसलाई सोल्भ गर्नु होला ए इंटरसेक्शन बी, तो पहिला हामी यहाँ निकाल्छौँ ए इंटरसेक्शन बी। अब ए को एलिमेंट के छ साथीहरु ए बी सी, तो यहाँ ए बी सी राख्नु होला, त्यसपछि यहाँ के को चिन्ह हो इंटरसेक्शन, तो यहाँ इंटरसेक्शन को साइन दिने, बी को एलिमेंट सी डी ई एफ, देयरफोर ए इंटरसेक्शन बी इक्वल टू, इंटरसेक्शन को अर्थ हुन्छ साथीहरु कमन एलिमेंट, यसमा कमन के छ तपाईको हेर्नुस् दुवैमा मिलेको के छ यहाँ सी सी, तो यहाँ सी भयो, यही तपाईको आन्सर भयो ए इंटरसेक्शन बी। यसलाई भेन डायग्राम देखाइदिनु है, रिप्रेजेंटिङ, अब लेख्नु ला बुझ्नु ला रिप्रेजेंटिङ अब इन्फर्मेसन इन भेन डायग्राम, त्यसलाई अब भेन डायग्राममा रिप्रेजेंट गर्नु होला। अब यहाँ ए र त्यसपछि यो बी, यो भनेको ए र बी, दुवैमा इंटरसेक्शन के छ सी, त पहिला इंटरसेक्शन बीचमा राख्दिनु। अब तपाईलाई ए मा हेर्नु होला, ए मा के छ सी त राख्दिनु भयो, बाँकी के छ ए बी, त यहाँ ए बी राख्दिनु होला। फेरि तपाई बी मा हेर्नु होला, बी मा के छ साथीहरु सी त राख्दिनु भयो, बाँकी डी ई एफ। अब तपाई हेर्नु होला यो बाहेक जीएच कहाँ राख्नु होला बाहिर जीएच, तपाईको आन्सर के निस्केछ मात्र सी, यसलाई कलर गरिदिनु होला सी लाई, यही तपाईको आन्सर भयो है। अब तपाई जान्नु होला साथीहरु हरुको अब सी नम्बरमा डिफरेन्स अफ सेट है, डिफरेन्स अफ सेट्स, सेट को डिफरेन्स कसरी जान्नु होला है, यसलाई डिनोटेड गर्छ हेर्नु होला साथीहरु, इट इज डिनोटेड बाई, इट इज डिनोटेड बाई। अब हामी यसलाई ए डिफरेन्स बी पनि गर्न सक्नुहुन्छ, बी डिफरेन्स ए पनि गर्न सक्नुहुन्छ, यू डिफरेन्स ए पनि गर्न सक्नुहुन्छ, यो सबै हाम्रो डिनोटेड हो। डिफरेन्स भन्ने बित्तिकै जो दुईवटा सेट मतलब घट, दुईवटा सेट एउटा सेटबाट अर्को सेट घटेर आएको हुन्छ, त्यसले हामी डिफरेन्स अफ सेट भन्छौँ है। डिफरेन्स भनेको त्योबाट ए बाट बी, बी बाट ए यस्तो आएको हुन्छ, त्यसलाई हामी डिफरेन्स अफ सेट भन्छौँ। यसको इक्जाम्पल हेर्नुस्, फर एक्जाम्पल जस्तैमा यु इक्वल टु 1 2 3 15 सम्म, अब ए इक्वल टु 1 2 3 4, बी इक्वल टु तपाईलाई 3 4 5 6। अब क्वेशनले भनिन्छ फाइन्ड ए डिफरेन्स बी निकाल्नको लागि तपाईलाई कसरी निकाल्नु साथीहरु, यहाँ हेर्ने ए डिफरेन्स बी सोलुसन में सबभन्दा पहिला ए डिफरेन्स बी निकाल्नु पर्यो, त ए को एलिमेंट हेर्नुस् तपाईलाई के छ 1 2 3 4, त यहाँ 1 2 3 4, डिफरेन्स बी को एलिमेंट हेर्नुस् 3 4 5 6, ए को एलिमेंट 1 2 3 4 1 2 3 4, बी को एलिमेंट 3 4 5 6 3 4 5 6, तो देयरफोर ए डिफरेंस बी इक्वल टू, अब यहाँ कुन कैंसिल हुन्छ 3 4 कैंसिल, यसमा बाँकी के छ 1 2 3 4 छ, यहाँ 3 4 5 6, तो पहिला म ए डिफरेंस बी गरिरहेको छु, तो यसबाट घटाउने पहिला 3 र 4, यो 3 र 4 कैंसिल किनकि दुवै मिल्यो, अब बाँकी एलिमेंट मात्र यसको हेर्नु होला, यसको बाँकी एलिमेंट हेर्नु पर्दैन, मात्र यसको बाँकी एलिमेंट, किनकि ए डिफरेंस बी तपाई गर्नुहुन्छ त ए को एलिमेंट पहिला हाल्दिनु होला, के छ 1 2 3 4, त्यसपछि डिफरेंस बी को एलिमेंट, तो बी को एलिमेंट यहाँ
3 4 5 6 तो अब तपाई के गर्नु होला यहाँ 3 4 मिल्यो यो क्यान्सल हुन्छ त यसको एलिमेन्ट मात्र हेर्नु होला जेबाट घटाउँछु त्यसको एलिमेन्टको मान्यता बढिदिनु होला त यसमा बाँकी के छ 1 2 त यहाँ 1 2 भइहाल्यो यदि कहीं यस्तै तपाई बी डिफरेन्स ए घटाउनु हुन्छ भने यो तपाईको बी को एलिमेन्ट कति छ 3 4 5 6 आ डिफरेन्स 1 2 3 4 त यसको आन्सर के लेख्नु होला है अगेन यसको आन्सर बी डिफरेन्स गर्नु होला तब यसमा कुन मिलेर छ तपाईको 3 4 त के बच्यो बाँकी 5 6 त देयरफोर बी डिफरेन्स इज इक्वल टु 5 र 6 तपाईको आन्सर भयो अब के गर्नु होला यसलाई भेन डायग्राममा हाम्रो देखाइदिनु होला रिप्रेजेन्टिङ एबोव इन्फर्मेसन इन भेन डायग्राम या सो इन भेन डायग्राम त पहिला यो ए त्यसपछि तपाईको यो बी यसको नाम ए र बी अब तपाईले हेर्नु साथीहरु यो ए र बी दुईटा किन यो इन्टरसेक्सन किन ओभरल्यापिङ सेटको फर्ममा हालिए किनकि दुवैमा कमन एलिमेन्ट छ के कमन छ दुवैमा हेर्नुस् त साथीहरु यो 3 4 यहाँ 3 4 त यहाँ 3 4 हाल्दिनु होला त्यसपछि 3 4 बाहेक एमा के छ 1 2 त यहाँ 1 2 हाल्दिनु होला त्यसपछि बी मा 3 4 बाहेक 5 6 त यहाँ 5 6 हाल्दिनु होला अब यो सबैको बाहेक तपाईलाई कति छ 15 सम्म छ त यहाँ 7 8 9 10 11 12 13 14 15 हाल्दिनु आन्सरमा तपाई के निकाल्नु भयो 5 6 त 5 6 मा तपाई कलर गर्दिनु होला साथी है अब यही तपाईको के भयो आन्सर भयो अब हेर्नुस् यस्तै यदि बी डिफरेन्स यो के आयो यसको अनुसार यो भेन डायग्राम अनुसार पहिला यो माथि के अनुसार गर्नु साथीहरु यो यसको भइहाल्यो बी डिफरेन्स ए को अर्को भेन डाइ माथि को अनुसार हेर्नु होला अब यहाँ हाम्रो कति हो 1 2 3 4 किन इन्टरसेक्सन 3 4 अब इन्टरसेक्सन बाहेक 1 2 त 1 2 यदा ए मा त्यसपछि बी मा 3 4 राख्नु भयो त 3 4 बाहेक 5 6 त 5 6 र यो सबै बाहेक किनकि 15 सम्म युनिभर्सल सेट दिएको छ त तपाई 1 देखि लिएर 6 सम्म लेख दिनु भयो बाँकी अब 7 देखि स्टार्ट गर्नु यहाँ 7 8 9 10 11 12 13 14 15 अब तपाईको आन्सरमा यसमा के आएको छ 1 2 त यहाँ 1 2 गर्दिनु होला है यो तपाईको कुन सेटको भयो साथीहरु ए डिफरेन्स बी को ल अब तपाई यसैमा एउटा सिमेट्रिक अपसेट पढ्नु होला त्यसपछि तपाई जानु होला कम्प्लिमेन्ट अपसेटमा है ल साथी यसैमा यसैको टपिक हो सीको नै सिमेट्रिक डिफरेन्स अपसेट सिमेट्रिक डिफरेन्स अफ सेट्स इसको डिनोटेड गर्छु इट इज डिनोटेड बाय इट इज डिनोटेड बाय ए डेल्टा बी और अर्को रूपमा यसलाई हामी के डिनोटेड गर्छौं साथीहरु ए डिफरेन्स बी युनियन बी डिफरेन्स ए यो डेल्टा पर्छ है यो डेल्टा को अर्थ भयो यहाँ ए डिफरेन्स बी युनियन बी डिफरेन्स ए अब जस्तै भर्खरै निकालेको छु हामी एक्जाम्पल यसले दिए यसको कसरी निकाल्नु होला फर एक्जाम्पल हेर्नु साथीहरु फर एक्जाम्पल तपाईलाई यहाँ e इज इक्वल टु 1 2 3 10 सम्म हाल्दिए a इज इक्वल टु 1 2 3 b इज इक्वल टु क्वेशन के छ 3 4 5 अब फाइन्ड गर्नु छ साथी a डेल्टा b यसलाई सिमेट्रिक अपसेट भन्छ त यहाँ हेयर लेख्नु होला सबभन्दा पहिला तपाईलाई के गर्नु पर्यो a डेल्टा b मिन्स के छ a डिफरेन्स b त पहिला यहाँ a डिफरेन्स b निकाल दिनु होला त a डिफरेन्स b a को एलिमेन्ट 1 2 3 डिफरेन्स b को एलिमेन्ट 3 4 5 अब देयरफोर a डिफरेन्स b इज इक्वल टु अब यहाँ 3 त मिल्यो के यसमा मिलेन 1 2 किनकि यहाँ 3 3 मिल्यो त यहाँ 1 2 अब फेरि अगेन तपाई b डिफरेन्स a निकाल्नु होला त b को एलिमेन्ट के छ हाम्रो 3 4 5 फेरि डिफरेन्स
ए को एलिमेंट के छ 1 2 3। अब यहाँ देयरफोर बी डिफरेंस ए इज इक्वल टू यहाँ के मिल्यो, यहाँ 3 3 मिल्यो कैंसिल, इसमें के बाँकी छ 4 5। अब के गर्नु होला, तपाईले निकाल्नु छ ए डेल्टा बी, त ए डेल्टा को अर्थ यही हुन्छ। त अब यहाँ नाउ ए डेल्टा बी इज इक्वल टू ए डिफरेंस बी यूनियन बी डिफरेंस ए। अब ए डिफरेंस बी कति आ छ 1 2, यहाँ 1 2 हाल्नु होला साथीहरु, यूनियन बी डिफरेंस ए कति छ 4 5। अब यहाँ देयरफोर ए डेल्टा बी इज इक्वल टू यूनियन को अर्थ हुन्छ मिल्ने नमिल्ने सब, त 1 2 4 5। अब हेर्नु होला साथीहरु, यति आइसकेपछि हामी यसलाई के गर्छौं, रिप्रेजेंटिङ एभव इन्फर्मेसन इन भेन डायग्राम। रिप्रेजेंटिङ एभव इन्फर्मेसन इन भेन डायग्राम। यसलाई अब के गर्नुस्, भेन डायग्राममा रिप्रेजेंट गर्नुस्। त भेन डायग्राममा रिप्रेजेंट गर्दा सबभन्दा पहिला ए र बी दुवै ओभरल्यापिङ सेट हो, कम्बाइन गरेर बनाउनुस्। र दुईटैमा तपाईलाई इन्टरसेक्सन के छ हेर्नुस्, ए र बी मा 3, त यहाँ 3 हाल्दिनुस्। त्यसपछि यसमा बाँकी के छ 1 2 है, बी मा अब हेर्नुस् साथै 3 त राख्दिए, त्यसपछि बी मा के छ 4 5। अब यस बाहेक 6 7 8 9 10 11 12 13 14 15। अब तपाई आन्सर के निकाल्नु भयो 1 2 4 5, जे आन्सर दिएको छ त्यही कलर गर्नुस्। त आन्सरमा तपाईको यहाँ 1 2 यहाँ छ, यसमा पनि 4 5 6 छ। ल यही आन्सर भयो। त यो के निक्ल्यो साथी, समेटिक डिफरेंस अफ सेट। अब तपाई जानु कम्प्लिमेन्ट अफ सेट। complement of set, complement of sets, complement of set, it is denoted by a complement a dash त्यसपछि ac, यो तीनटैले डिनोटेड गर्छ। इट इज डिनोटेड बाइ ए कम्प्लिमेन्ट ए dash ac है, तीनटैमा कुनै भए तपाई बुझ्नु होला कि यो कम्प्लिमेन्ट अफ सेट हो है। अब तपाई एक्जाम्पल हेर्नु साथीहरु, फर एक्जाम्पल a इज इक्वल टु a b c d e f है, u इज इक्वल टु, अब यहाँ a इज इक्वल टु b c d, क्वेशन भनिन्छ फाइन्ड ए कम्प्लिमेन्ट। अब यहाँ हेयर लेख्नु होला, तो पहिला तपाई एक कम्प्लिमेन्ट निकाल्नु होला। तो एक कम्प्लिमेन्ट को अर्थ हुन्छ साथी u माइनस a, b कम्प्लिमेन्ट भन्छ u माइनस b, c कम्प्लिमेन्ट भन्छ u माइनस c। अब यहाँ हाम्रो u को एलिमेन्ट हाल्नु होला a b c d e f, डिफरेंस a मीन्स के b c d, तो देयरफॉर a कम्प्लिमेन्ट इज इक्वल टू b c d, b c d कैंसिल, क्या आया तपाईको a e f, किनकि b c d कैंसिल, a e f। अब यसलाई भेन डायग्राममा रिप्रेजेंटिङ एभव इन्फर्मेसन इन भेन डायग्राममा शो गर्दिने। अब यहाँ हेर्नु होला a, अब a मा के एलिमेन्ट छ, a को एलिमेन्ट b c d, यो बाहेक b c d बाहेक a e f। अब तपाई आन्सर के निकाल्नु भयो a e f, त जे आन्सर आएको छ त्यसलाई पेन्ट गर्दिनु, कलर गर्दिनुस्। यही तपाईको भयो साथी, यही भयो कम्प्लिमेन्ट अफ सेट। यो अब कम्प्लिट भयो, सेट अपरेसन साथीहरु सबै कम्प्लिट भयो। अब तपाई कार्डिनलिटी अफ सेट जान्नुस् है।
कार्डिनलिटी अफ सेट है, कार्डिनलिटी रिलेशन अफ सेट है, कार्डिनलिटी रिलेसन अफ सेट या कार्डिनलिटी अफ सेट भने पनि भन्न सक्नुहुन्छ या कार्डिनलिटी रिलेसन अफ सेट पनि भन्न सक्नुहुन्छ है। कार्डिनलिटी रिलेसन सेट सबभन्दा पहिला जान्नुस् कार्डिनलिटी रिलेसन अफ सेट या कार्डिनलिटी अफ सेट। सबभन्दा सजिलो त्यही बुझ्नुस्, कार्डिनलिटी अफ सेट नै बुझ्नुस्, रिलेसन नजान्नु। कार्डिनलिटी अफ सेट्स यसको डेफिनेसन जान्नु साथीहरु। द नंबर अफ एलिमेंट इन अ सेट इज कॉल्ड द कार्डिनलिटी अफ सेट। द नंबर ऑफ एलिमेंट्स इन अ सेट is called the number of elements in a set is called cardinality of sets। डेफिनेशन के दिए साथीहरु, द नंबर अफ एलिमेंट्स इन अ सेट इज कॉल्ड कार्डिनलिटी अफ सेट। जो एउटा सेटमा कतिवटा एलिमेंट छ त्यसलाई हामी काउन्टिङ गरेर लेखिदिन्छ त्यसलाई भन्छ कार्डिनलिटी अफ सेट। यसलाई नेपालीमा भन्छ समूहको गणात्मकता। त्यही कारणले यसको डेफिनेसन छ कि द नंबर अफ एलिमेंट इन अ सेट इज कॉल्ड द कार्डिनलिटी अफ सेट। एउटा सेटमा कतिवटा एलिमेंटको नम्बर छ त्यसलाई काउन्टिङ गरेर लेखिदिन्छ त्यसलाई भन्छौं हामी कार्डिनलिटी अफ सेट। अब यसलाई डिनोटेड हेर्नु साथीहरु, इट इज डिनोटेड by cardinal number of A, cardinal number of B, cardinal number of Z। यसलाई डिनोटेड गर्छु हामी, जेले पनि गर्न सक्छौं, फाइ थीटा बीटा जे पनि हुन सक्छ। फर एक्जाम्पल हेर्नु साथीहरु, फर एक्जाम्पल A इज इक्वल टु A B C D। अब हेर्नुस् हेयर तपाई यसलाई काउन्टिङ गर्ने कार्डिनल नम्बर अफ A इज इक्वल टु, यसलाई काउन्टिङ गर्नु होला 1 2 3 4 4, यही आंसर भयो। यसलाई हामी कार्डिनलिटी अफ सेट भन्छौं। जो सेटमा एलिमेंट कति दिएको छ त्यसलाई हामी काउन्टिङ गरेर लेखिदिन्छौं त्यसलाई भन्छ साथीहरु कार्डिनलिटी अफ सेट। अब तपाई जानुस् कार्डिनलिटी रिलेसन अफ युनियन अफ टु सेट। यहाँ टॉपिक को नाम हो साथी अब कार्डिनलिटी रिलेशन ऑफ यूनियन ऑफ टू सेट्स। यो बारे में जानुस् कार्डिनलिटी रिलेशन ऑफ यूनियन ऑफ टू सेट। दुईवटा सेट यदि दिएको छ भने त्यो युनियन को फर्म में हामी त्यसको रिलेसन कसरी देखाउने है। जस्तै म तपाईलाई सजिलै तरिकाबाट तपाईलाई A and B आर ओभरल्यापिङ सेट सच दैट A र B यदि कहीं ओभरल्यापिङ सेट छ त्यो कन्डिसन में हामी कसरी देखाउने। डिसजोइन्ट सेट पनि दिन सक्छ। पहिला डिसजोइन्ट सेट को बारे में जान्नु साथीहरु। A मा पहिला A and B आर disjoint A and B are disjoint sets। A and B are disjoint sets such that यसलाई तपाई पहिला के गर्नु होला साथीहरु, A र B यदि disjoint सेट छ त त्यसलाई हामी पहिला disjoint सेट को भेन डायग्राम देखाइदिनुस्। राम्ररी हेर्नु होला, यो र यो दुवै कुन सेट हो डिसजोइन्ट, किनकि यो के छ अलग अलग छ है। यो दुवै के हो साथी अलग अलग छ। त तपाई के गर्नु होला, यसलाई अब हामी हेयर यसलाई लेट गर्छु। हामी लेट के गर्छु कार्डिनल नंबर अफ A इज इक्वल टु यसलाई हामी x मान दिए साथी। कार्डिनल नंबर अफ B इज इक्वल टु यसलाई हामी के मान दिए y मान दिए। अब यहाँ कार्डिनल नंबर अफ A इंटरसेक्शन B यो त अलरेडी डिसजोइन्ट हो त इंटरसेक्शन के हुन्छ साथी 0। अब तपाईले भन्छ देयरफोर कार्डिनल नंबर अफ A युनियन B निकाल्ने त यसको फर्मुला के हुन्छ कार्डिनल नंबर अफ A
प्लस कार्डिनल नंबर अफ बी प्लस कार्डिनल नंबर अफ ए इंटरसेक्शन बी, चाहे माइनस हेर्नुस् माइनस, किनकि यसलाई हामी x मानेको छु, यो भनेको x हो र यो भनेको y हो। अब यसलाई हामी x मानेको छु, त्यसलाई y। अब यहाँ लेख्नु होला कार्डिनल नंबर अफ ए भनेको के हो x, चाहे भेन डायग्राम हेर्नु होला यही नलेख्नु होला साथीहरु, डाइरेक्ट हामी यो कार्डिनल नंबर अफ ए युनियन बी इक्वल टु पुरैले प्लस गर्नुस् x प्लस y र यो के छ प्लस 0, किनकि इंटरसेक्शन के छ 0। तो अब हामी यहाँ लेख्छु देयरफोर कार्डिनल नंबर अफ ए युनियन बी इक्वल टु यतिको सटा क्यालकुलेट गर्नु भएको छ कार्डिनल नंबर अफ ए, तो यहाँ हाम्रो कार्डिनल नंबर अफ ए प्लस यो y को सटा क्यालकुलेट गर्नु भएको छ कार्डिनल नंबर अफ बी, इंटरसेक्शन त 0 छ, त्यही कारण यहाँ प्लस 0, तो यहाँ 0 लाई यसमा 0 जोड्दा के हुन्छ 0 नै हुन्छ, तो यतिकै फर्मुला भयो। जो डिसजोइन्ट सेटमा तपाईले कार्डिनल नंबर अफ युनियन बी को फर्मुला के हुन्छ साथी, कार्डिनल नंबर अफ ए प्लस कार्डिनल नंबर अफ बी। अब यसैले यदि कहीं यसलाई हामी यसलाई अब कम्प्लिमेन्ट को संकेत गर्छौं, यसलाई हामी भन्छौं साथी कार्डिनल नंबर अफ ए, यसलाई हामी सेट भन्छौं कार्डिनल नंबर अफ बी र यसलाई हामी भन्छौं कार्डिनल नंबर अफ ए युनियन बी को कम्प्लिमेन्ट, यस्तो संकेत गर्छ। त यो कन्डिसनमा अब हेर्नु होला, यदि यस्तो संकेत गरे भने हामी के अब यहाँ लेख्छु, तपाईले भन्दियो यदि कार्डिनल नंबर अफ यू लेख्नको लागि त यू को फर्मुला हुन्छ यो, यसलाई पनि प्लस गर्नु होला साथी, यसलाई पनि प्लस गर्नु होला र यसलाई पनि के गर्नु होला प्लस, किनकि यो सबै अलग अलग छ। त यू भनेको युनिभर्सल, त युनिभर्सल को अर्थ हो कि यो सबै आउनु पर्यो, त यो प्लस र बाहिरको पनि प्लस, किनकि यो डिसजोइन्ट छ, अलग अलग छ, यसमा कमन केही छैन। त कार्डिनल नंबर अफ यूजकल फर्मुला कार्डिनल नंबर अफ ए प्लस कार्डिनल नंबर अफ बी प्लस यो कम्प्लिमेन्ट साथी कार्डिनल नंबर अफ ए युनियन बी को कम्प्लिमेन्ट, यो पनि फर्मुला बन्यो। अब हामी यसको फर्मुला निकाल्न पनि सक्छौं, त अब ओभरल्यापिङ सेटमा देखाउँछु तपाईलाई, यो पनि एउटा फर्मुला भयो। हामी यसलाई यस्तो पनि लेख्न सक्छौं कार्डिनल नंबर अफ यू इक्वल टु यतिको साटा कार्डिनल नंबर अफ ए युनियन बी प्लस कार्डिनल नंबर अफ ए युनियन बी को कम्प्लिमेन्ट, यो पनि फर्मुला भयो है। हामी यहाँ लेख्ने कुन कन्डिसनमा डिसजोइन्ट सेटमा। अब हामी कार्डिनलिटी रिलेसन अफ युनियन अफ टू सेट, अब ओभरल्यापिङ सेट को बारेमा जान्नु साथी है। ओभरल्यापिङ सेट है, ओभरल्यापिङ सेट्स को बारेमा जान्नुस् है। जस्तै यहाँ भनेको छ ए एन्ड बी आर overlapping sets such that यहाँ तपाईं के गर्नु होला, लेट गर्नु होला साथी, लेट कार्डिनल नंबर अफ ए इज इक्वल टू x, कार्डिनल नंबर अफ b इज इक्वल टू y, कार्डिनल नंबर अफ ए इंटरसेक्शन b इज इक्वल टू z। यदि भनिदियो कि कार्डिनल नंबर अफ ए डिफरेंस b निकाल्नको लागि त a के छ तपाईको x र a डिफरेंस b, त a डिफरेंस x र इंटरसेक्शन x माइनस के हुन्छ हाम्रो z। चाहिँ यो लेख्नु भन्दा पहिला एक छिन राख्नु साथीहरु, पहिला भेन डायग्राम देखाइदिनुस् है। यहाँ भेन डायग्राम है, पहिला यसले भेन डायग्राम देखाइदिनुस्। यो भेन डायग्राम में तपाईलाई ए त्यसपछि बी, ल अब तपाईलाई म यसलाई x मानेको छु, यसलाई y मानेको छु और यसलाई z मानेको छु। त यो भित्र हाल्ने पहिला हामी के राख्दिन्छौ z, पहिला z राख्छौ। अब टोटल के थियो x, त x मा z राख्नु भयो त यो के बन्छ x माइनस z। फेरि यो टोटल के थियो y, y मा तपाई z लेख्नु भयो त के हुन्छ साथी y माइनस z, किनकि हेर्नुस् फेरि बुझ्नु होला तपाई, यो टोटल हो हाम्रो x जसमा तपाई z लेख्नु भयो त यो कति हुन्छ x माइनस z। यो टोटल थियो तपाईको y जसमा z लेख्नु भयो त के हुन्छ यो y माइनस z। अब यसलाई हामी फर्मुला देखाउन जान्छौं है। हामी यसलाई लेख्न सक्छौं साथी है, कार्डिनल नंबर अफ a डिफरेंस b इज इक्वल टू x माइनस z। फेरि हाम्रो यहाँ कार्डिनल नंबर अफ b डिफरेंस a इज इक्वल टू y माइनस z। अब यहाँ फ्रॉम भेन डायग्राम है,
फ्रम भेन डायग्रामबाट टोटललाई प्लस गरिदिनु है। टोटललाई के गर्नुस् प्लस गर्नुस् के टोटल ए युनियन बी कार्डिनल नम्बर अफ ए युनियन बी इक्वल टु टोटललाई हामी प्लस गर्छु सबलाई त x माइनस जेड किनकि सब ओन्ली को कन्डिसनमा छ x माइनस जेड प्लस y माइनस जेड। अब के गर्नु होला यहाँ हाम्रो यो के जना आउँछ कार्डिनल नम्बर अफ युनियन बी यति तब यो के कट्छ तपाईलाई माइनस जेड प्लस जेड क्यान्सल त x प्लस y और माइनस के त जेड तब फर्मुला बनिहाले कार्डिनल नम्बर अफ ए युनियन बी इक्वल टु यो x बनेको कार्डिनल नम्बर अफ ए y बनेको कार्डिनल नम्बर अफ बी र यो माइनस जेड त माइनस जेड बनेको के हो कार्डिनल नम्बर अफ ए इंटरसेक्शन बी। यो फर्मुला तपाईको प्रुभ भइहाले। यो कुन कन्डिसनमा कार्डिनल नम्बर अफ युनियन बी तपाईलाई भन्छ तब यो भेन डायग्रामबाट यो फर्मुला प्रुभ आयो देखायो। सबभन्दा पहिला हामी के गरे साथी यो भेन डायग्राममा यो दुवै कुन सेट हो ओभरल्यापिङ पहिला बनिसकेको छ त ओभरल्यापिङ छ भने दुवै जोइन्ट भएर बन्छ। अब म कार्डिनल नम्बर अफ ए एक्स मानिदिए यो पुरै एक्स मानेको छु कार्डिनल नम्बर बी इक्वल टु वाई यो पुरै वाई मानेको छु र इंटरसेक्शन के मानेको छु जेड त सबभन्दा पहिला इंटरसेक्शन राख्ने जेड त टोटल के थियो एक्स त एक्स बाट जेड घट्यो के भयो एक्स माइनस जेड यो टोटल के थियो वाई वाई बाट जेड घट्यो त के साथी भयो वाई माइनस जेड किनकि जेड इंटरसेक्शन छ त यति के हाल्छ वाई माइनस जेड। अब त ए डिफरेंस बी हामी यसलाई भन्छौं एक्स माइनस जेड बी डिफरेंस ए भन्छ यसलाई वाई माइनस जेड त फ्रम भेन डायग्राम के भयो कि सबलाई के गर्नु होला प्लस किनकि म ए युनियन बी निकाल्न गइरहेको छु त यो सबलाई के गर्नु होला प्लस त कार्डिनल नम्बर अफ युनियन बी इक्वल टु यो प्लस एक्स माइनस जेड प्लस यो जेड प्लस वाई माइनस जेड टोटललाई प्लस त प्लस जेड माइनस जेड क्यान्सल एक्स प्लस वाई माइनस जेड त कार्डिनल नम्बर अफ युनियन बी एस को सट्टा क्यालकुलेट भयो कार्डिनल नम्बर अफ ए वाई को सट्टा क्यालकुलेट भयो कार्डिनल नम्बर बी र जेड भनेको कार्डिनल नम्बर अफ ए इंटरसेक्शन बी। हेर्नु साथीहरु यसको कन्सेप्ट भोलि एउटा अझ तपाईलाई म यसको भेन डायग्राम इन्टर ओभरल्यापिङ सेट को एकदम देखाउँछु यो फर्मुला तपाईले सो गरे तर यो भेन डायग्रामबाट कुनै पनि फर्मुला तपाई क्रिएट गर्नुहुन्छ भोलि म फेरि यसको भिडियो अर्को बनाउँछु र जबसम्म तपाईलाई यति पढ्नुस् यो ए इंटरसेक्शन बी फेरि युनियन बी कसरी निकाल्ने यसमा अहिले धेरै फर्मुला बाँकी छ म दिन्छु अहिले 3 वटा सेटको पनि बाँकी छ यो 2टी सेटको छ भोलि अर्को भिडियो लिएर फेरि उपस्थित हुन्छु। जबसम्म यतिकै भन्दै तपाईसँग बिदा लिन्छु। हरे कृष्ण प्रभुजी।